कार्यक्रम प्रसङ्ग 101 अनेकवार आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एनपी शर्मा। दर्शक महानुभाव, अहिले विद्यालयमा विद्यार्थी भर्नाको एउटा सिजन पनि छ, भर्ना सकिएर पठन पाठन पनि सुरु भइसकेको स्थिति अवस्था छ। तर निजी विद्यालयहरूमा विद्यार्थीलाई भर्ना गर्नुपर्दा अभिभावकहरूले ठुलो शास्ति बेहोर्नु परेको स्थिति अवस्था छ। यति ठुलो रकम बुझाउनुपर्छ कि भर्ना गर्दा, लगातार विद्यार्थी त्यही विद्यालयमा पढिराखेका छ तर प्रत्येक वर्ष उनीहरूको लागि भर्ना फी भनेर ठुलो रकम 40,000, 50,000, लाख, 2 लाख रुपियाँ, 4 लाख रुपियाँसम्म लिने गरिन्छ। त्यसकारण विद्यार्थीलाई भर्ना मात्रै गरेर स्कुल पठाउनु सकियो भनेदेखि ठुलो कुरा मान्नुपर्ने स्थिति अवस्था छ। अर्कोतिर सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरूको स्थिति अवस्था के छ, कस्तो छ, त्यता पनि आम अभिभावकहरूको आकर्षण बढ्दै गएको पनि देखा परिराखेको स्थिति अवस्था छ। उतातिर शिक्षा मन्त्रीले शिक्षकहरूलाई दलीय आबद्धताबाट बाहिर निकाल्ने प्रयास पनि आम तौरमा सराहनीय मान्दै गरेको स्थितिमा यो सम्भव असम्भव के कस्तो छ, यस सम्बन्धमा अलिकति हामीले चर्चा परिचर्चा गर्नका लागि आज हाम्रा सामु एक खास एक विशिष्ट अतिथि हुनुहुन्छ, जनार्दन नेपाल। उहाँ शिक्षासँग सम्बन्धित हुनुहुन्छ, धेरै वर्ष शिक्षा निकायसँग सम्बन्धित भएर काम गर्नुभयो, शिक्षा सचिव हुनुभयो, महानिर्देशक हुनुभयो विभागको, अरू शिक्षासँग सम्बन्धित कुनै पनि कुराहरू आउँदा उहाँको नाम सहज ढङ्गबाट सबै क्षेत्रमा लिने गरिन्छ। आज यी विषयलाई हामीले केन्द्रमा राख्छौँ र यसैको सरफेरमा रहेर अन्तर सम्वाद प्रारम्भ गर्छौँ। कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। स्वागत छ जनार्दन सर कार्यक्रममा। सर, अब हाम्रो अन्तर सम्वादको ढोका चाहिँ यसैबाट खोलौँ। थोरै मैले आफ्नो ओपेनिङमा त बताएँ होइन, तैपनि अहिले चाहिँ सिजन लगभग विद्यार्थीहरूको भर्ना गरेर पठन पाठन सुरु भएको स्थिति छ। अब यो निजी विद्यालयहरूमा अब भर्ना हुनु पऱ्यो निजी विद्यालयमै, अनि निजी विद्यालयमा भर्ना गर्दाखेरि बाउ आमा अभिभावकहरू एकले अर्कासँग बोलचाल बन्द हुने स्थिति छ, किनभनेदेखि ठुलो चाहिँ नि एउटा रकम कलम चाहिँ नि विद्यालयलाई बुझाउनु पर्ने स्थिति भयो। विद्यार्थी त्यही 8-9 वर्षदेखि त्यही विद्यालयमा पढिरहेछ, प्रत्येक वर्ष भर्ना फी भनेर 40,000, 50,000, 60,000, लाख, 2 लाख, 4 लाख लिने, अब यो चाहिँ त अत्यन्तै चाहिँ नि ठुलो व्यथिति भयो सर। अब यहीँबाट सुरु। धन्यवाद सर। अब यो यहाँले उठाउनु भएको कुरा ज्यादै सान्दर्भिक कुरा पनि हो। अब नेपालभरि नै अब अहिले भर्ना चलिराखेको छ भन्दा पनि हुन्छ होला, अब भर्ना सिद्धिएर विद्यालय सठल पाठनमा संलग्न भइसकेको अवस्था पनि छ। हो, अब जहाँसम्म विद्यार्थी भर्नाको कुरा र यहाँले निजी विद्यालय सामुदायिक विद्यालयको कुरा उठाउनु भयो, यो विषयमा अलिकति हामीले स्पष्ट रूपले हुन्छ अलिकति विश्लेषण गर्नुपर्ने हुन्छ। अब हामी कहाँ निजी विद्यालय अब नहुँदाखेरि सबै सामुदायिक विद्यालय पढ्या हो, चलिराखेको म त यहाँ पनि सामुदायिकमा पढ्नु भएको होला, मैले त सामुदायिकमै पढा हो पुरै, मैले त चाहिँ प्राइभेट मतलब निजी स्कुल कलेज कुनै पनि पढ्ने अब मौकै परेन, हाम्रो पहिला त्यो सदा पनि थिएन, अलिअलि एउटा भए पनि त्यो हाम्रो पहुँच भन्दा बाहिरका थिए। र धेरै अहिले पनि उच्च तहमा हुने हाम्रो नेतृत्ववर्गमा हुने राजनीतिज्ञ भयो अथवा चाहिँ कर्मचारी भयो, अरू व्यापारिक पृष्ठभूमिका पनि धेरै निजी क्षेत्रमै मतलब सामुदायिक विद्यालय अथवा सरकारी विद्यालय भनौँ, हामीले बुझ्दा सरकारी सार्वजनिक भन्छौँ, विद्यालयमा पढेकै छन्। तर समयले अलिकति नयाँ बाटो लिएको छ मान्छेलाई, एउटा कुरा के भयो भने अङ्ग्रेजी शिक्षाप्रतिको एउटा मोह बढेर गयो, ग्लोबलाइजेसनले गर्दाखेरि अब अहिले धेरै कुरा अन्तर्राष्ट्रियकरण भएर गएको छ, अन्तर्राष्ट्रियकरण भएर गएको कारणले अब सामुदायिक विद्यालयमा पनि हुन त अब धेरै सामुदायिक विद्यालयले अङ्ग्रेजी माध्यमलाई माध्यमलाई पनि पढाउन थालेका छन्, त्यसले गर्दाखेरि धेरै विद्यार्थी सामुदायिक विद्यालयमा फर्केका पनि छन्। तर पनि अब के भयो भने निजी विद्यालयहरूको फीको जुन कुरा गर्नुभयो, निजी विद्यालयको शुल्कको हकमा पनि शुल्क चाहिँ अब निर्धारण गर्ने अब पहिले अब यो शिक्षा नियमावलीको व्यवस्था अनुसार जिल्ला शिक्षालाई स्वीकृति लिने व्यवस्था जिल्ला शिक्षा कार्यालयले अहिले चाहिँ अब नगर पालिकाले पालिकाले पालिका अन्तर्गत गाउँ नगरपालिकाले
उनीहरूले चाहिँ यो शिक्षा शुल्क लिने कुराको सिलिङ अथवा चाहिँ शुल्क लिने कुराको तोक दिन्छ, निर्देशन दिन्छ, र त्यो त्यो अवस्था हेर्दाखेरि चाहिँ यहाँले भन्नुभएको जस्तो त्यसरी शुल्क लिन पाउने अवस्था देखिँदैन, किनभने वार्षिक शुल्क पनि अब एक महिनाको शुल्कभन्दा बढीको लिन पाइँदैन, नियम त त्यो नियम प्रशस्त त्यो छ नियम त यो। अब फेरि के छ, अब अभिभावकहरूको पनि के छ भन्नु त भने सबै निजी विद्यालयमा त्यस्तो पनि होइन, यहाँले भन्नुभएको जस्तो चाहिँ 40-50 हजार अथवा चाहिँ जुन धेरै ठुलो छ 2 लाख 40-50 हजार 2 लाखसम्म पनि अब केही विद्यालयहरूको कुरा चर्चामा सुनिएको छ अब चर्चामा सुनिएको कुरालाई अब नियन्त्रण गर्ने नियमन गर्ने कुरा त नगरपालिकाले गर्नु पर्यो, किनभने नगरपालिकाले जुन जुन चाहिँ पालिकाभित्र त्यो विद्यालय चलेको छ, अब यदि त्यस्तो हो भनेदेखि त्यो त्यो कुरा चाहिँ नगरपालिकाले हेर्नु पर्यो, नगरपालिकाले अनुगमन गर्नु पर्यो, किनभने त महिनावारी फी तोक्ने पनि एउटा विधि छ, महिनावारी फी तोक्ने पनि एउटा विधि छ, र त्यो विधि अनुसारको चाहिँ अब त्योभन्दा बढ्ता लिने छुट छैन विद्यालयहरूलाई। तर अब हाम्रो चाहिँ के छ भने अनुगमन पद्धति साह्रै कमजोर र त्यसले गर्दाखेरि यो कुरा भयो भन्ने सुनिन्छ। फेरि अभिभावकहरूको पनि चाहना के हो भनेदेखि सबभन्दा महँगो स्कुल चाहिँ नि सक्षम छ भने महँगो स्कुलै पढाउने, महँगो स्कुलमा पढाउने, पैसा पऱ्यो जसरी भए पनि जुटाउने। अब त्यो पनि के छ, अब यो हल्ला हुन्छ 10-15-20-25 स्कुलभन्दा बढीको त्यो खालको ठुलो अवस्था पनि होइन जस्तो लाग्छ मलाई। मैले हिजो एउटा सूचना मैले दिएको थिएँ कि जनार्दन नेपालसँग म शिक्षासँग सम्बन्धित विषयलाई लिएर कुरा गर्छु भन्दाखेरि उहाँ मलाई कमेन्ट नै आयो सामाजिक सञ्जालमा के भने लौ न एकचोटि सोधिदिनुहोस् यो त विद्यालयहरूले चाहिँ नि यो 4 कक्षा 5 कक्षादेखि त्यही बोर्डिङ स्कुलमा पढिराखेका छ, अपग्रेड भइराखेका छ, त्यही विद्यालयमा पढिराख्दाखेरि प्रत्येक वर्ष भर्ना फी भनेर केलाई लिनुपर्ने, मैले त 60,000 रुपियाँ बुझाएँ, अब नबुझाइकन चाहिँ स्कुलै चाहिँ भर्ना नहुने भयो, पढाइ अगाडि नबढ्ने भयो, यता स्कुल छोडेर अर्को स्कुलबाट आएकालाई त बरु भर्ना फी भनेर लिँदाखेरि त्यसलाई ठिकै मान, तर त्यही विद्यालयमा कन्टिन्यू गर्दाखेरि त भर्ना फी त नलिनुपर्ने नि भन्ने कुरा कस्तो कुरा छ। यो कुरा कस्तो भन्नुहुन्छ भने कानुनमा त्यो कुराको कानुनी व्यवस्था प्रष्ट रूपमा छ, प्रष्ट रूपमा के छ भन्नुहुन्छ भने जो विद्यार्थी कक्षा 1 भर्ना भयो हो त्यो विद्यार्थी चाहिँ अब पहिला 5 कक्षासम्मलाई हामीले प्राथमिक भन्थ्यौँ, अनि 6-8 निम्न माध्यमिक भन्थ्यौँ, अहिले आधारभूत भन्ने आधारभूतमा पनि अब हुन त 2 खण्ड छ त्यसमा, अब लोअर खण्ड भनौँ, तल्लो खण्ड 1-5 र माथिल्लो खण्ड 6-8, तर पनि त्यो एउटै हो। त्यस कारणले 1 भर्ना भएको विद्यार्थी त्यही स्कुलमा पढेको छ भने 8, 9 पढेको छ भने 10, 11 पढेको छ भने 12 चाहिँ छुट्टै भर्ना गर्नु पर्दैन, छुट्टा भर्ना गर्ने व्यवस्थै छैन, गर्नु हुँदैन पनि। वार्षिक शुल्कको कुरा अहिले मैले यहाँलाई भने, वार्षिक शुल्क भनेर चाहिँ 2 किसिमले लिन पाउने त्यहाँ कानुनी व्यवस्था छ, एउटा त किन अब स्कुलले अतिरिक्त क्रियाकलापहरू पनि गराउनुपर्छ, र अतिरिक्त क्रियाकलापहरू आदि गर्नुको लागि वार्षिक शुल्क अब चाहिँ 1 महिनासम्मको 1 महिनाको मासिक शुल्क बराबरको लिने भन्दा महिना त्यो चाहिँ लिन पाउँछ, किनभने त्यो व्यवस्था छ, त्यहाँ व्यवस्था छ। अब त्योभन्दा बढ्ता लिने कुराको हकमा चाहिँ यो अभिभावकहरूले पनि के हो भन्नुहुन्छ भने त्यो स्कुललाई अत्यन्त मोह गरेको, माया गरेको, किनभने न त ती किन राख्नु पर्छ एउटा कुरा नि, किन भन्नुहुन्छ भने यसले गर्दाखेरि जब जुन अब अलिकति महँगो भएपछि धेरै कुरा अलिक हाइफाई दिन सक्ने पनि भयो उसले स्कुलले महँगो गरेको कारणले। अब सर त त्यसले यहाँ शिक्षासँग सम्बन्धित त्यो महानिर्देशक भएरै बस्नुभयो होइन, जिल्ला शिक्षा अधिकारी भएर पनि बस्नुभयो, चाहिँ विद्यालयहरूले तिमीहरूले यो सालको लागि यो यति शुल्क निर्धारण गरिएको छ भनेर दिन्छ, मेरै नेतृत्वमा त्यो शुल्क निर्धारणको एउटा सूत्र बनेको थियो त्यतिखेर, त्यो पनि हामीले मैले एक्लै बनाएको होइन, अहिले अब यहाँ धेरै माननीयजीहरू हुनुहुन्छ,
अब अहिले जस्तो अब ठाकुर गैरीजी अहिले चाहिँ अहिले मान्यजी हुनुहुन्छ पाल्पाको होइन, अब खिमलाल देवकोटाजी पहिले पनि मान्य हुनुभयो होइन, अब गगन थापाजी उहाँ अब मान्य नै हुनुहुन्छ, अहिले महामन्त्री पनि हुनुहुन्छ पार्टीको होइन, अब गुरु घिमिरेजी अब अहिले त हुनुहुन्छ तर उहाँ अब राजनीतिकमा माथि नै पुगिसकेको मान्छे हो, उहाँहरू समेतको समूहतामा ए मतलब त्यो बेला सात विद्यार्थी सङ्गठन भन्ने एउटा सङ्गठन एउटा चाहिँ एलायन्स जस्तो थियो र ऊ चाहिँ यो अभिभावक सङ्घका दुईवटा अभिभावक सङ्घ थिए, उहाँहरू समेतको सहभागितामा हामीले धेरै मिहिनेत गरेर प्याप्सनी एन प्याप्सनी अब स्कुलहरू सबैसँग चाहिँ हामीले छलफल गरेर एउटा सूत्र विकास गरेका थियौँ, त्यो सूत्रै अनुसार चाहिँ यो शुल्क निर्धारण गर्ने पद्धति अहिलेसम्म चलेको छ, नयाँ कानुन आएको छ आएको छैन नआएको हुनाले त्यो हुन त त्यसलाई अलिकति समय परिस्थिति अनुसार शुल्क दरमा त अलिकति माथि त जान्छ किनभने महँगीले पनि जाने हो, तर सूत्र चाहिँ त्यही नै छैन। अब कुनै कुनै नगरपालिकाले अहिले पनि राम्रै काम गर्न खोजेको शुल्क यहाँभन्दा लिन पाइन्न है, शुल्क यो हो भनेर तोकेको पनि चाहिँ कुनै कुनै नगरपालिकाले देखेको छु, तर पनि अब यो निजी विद्यालयहरू काठमाडौँमा त कति छन्, अब 3,000-4,000 कति सङ्ख्यामा होलान्, अब सङ्ख्या अलिक ठुलै छ, 4,000 त काठमाडौँमा मात्रै त छैन तर जे भने देशभरि 8,000 छ भनिन्छ, अहिले मेरो विचारमा 8,000 भए पनि अब राम्रोसँग चलेका विद्यालय 6,000 हारारी होला नेपालभरि, लगभग अलिकति सिक स्कुल जस्तो अब बन्द गरिहाल्दाखेरि पनि फेरि लाइसेन्स जाने भयो, कहीँ अरू हिसाबले चलाउन सकिन्छ कि सामुदायिक गर्न सकिन्छ कि कृषिमा लान सकिन्छ कि भनेर पर्खेका हुन्छ, प्राण धान्ने मात्रै काम गरौँ भनेर, अब नत्र भने धेरै स्कुलहरूको चाहिँ अवस्था अलि त्यति उपरि छैन र जहाँसम्म अब पालिकाहरूले गर्ने कुरा हो उहाँले गर्नु पनि पर्छ, अब गर्न यदि दुईवटा अप्रोचमा जान सकिन्छ, एउटा त सामुदायिक विद्यालयको सुधार भयो भने यो संस्थागत विद्यालयहरू अथवा चाहिँ यो संस्थागत आफै जान्छन्, अहिले सब विश्वभरिकै एउटा चाहिँ पद्धति के हो भने हुन त यो बजारले निर्धारण गर्छ भन्ने पनि एउटा मान्यता छ, अब हामी चाहिँ अलिकति वेलफेयर स्टेटको मतलब एउटा हामी चाहिँ कस्तो भने अब अर्थतन्त्रमा एउटा कल्याणकारी राज्यको चाहिँ सिद्धान्तभित्र बसेर काम गरेको हुनाले यो चाहिँ शुल्क निर्धारण गर्ने पद्धति एउटा दिनुपर्छ राज्यले सरकारले दिनुपर्छ भन्ने हिसाबले दिएको हो, तर चाहिँ अब अन्त त के छ भन्नुहुन्छ भने सामुदायिक विद्यालयमा नपाउँदाखेरि मात्रै मान्छे निजीतिर जाने आकर्षित हुने, तर अब अहिले चाहिँ हामी कहाँ के हो भने त्यो इङ्ग्लिस मोह नै हो, मूल रूपमा इङ्ग्लिस मोह हो, अनि अलिकति के अरे अलिक धेरै अलि सम्पन्न भएका अभिभावकहरूले खास गरेर उहाँहरूको चाहिँ एउटा के छ भन्नुहुन्छ भने अलिक केयरिङ बढी खोज्दछ, जस्तो अब स्वास्थ्यकै क्षेत्रमा कुरा गर्ने भए पनि अब फरक फरक खालका हस्पिटल नर्सिङ होमहरू चलेको सुनिन्छ, अब भनेपछि त्यो चाहिँ उनीहरूको तिर्न सक्ने क्षमताले गर्दाखेरि अनि त्यो सामान्य उसमा केयरिङ पुग्दैन कि भनेर केही मान्छेले लाने भएको अरू लानुपर्ने आवश्यकता नहुने अवस्थामा नलागि हुँदैन हामीले, तर म एउटा दुइटा हेर्नु अब नेपालको विभिन्न स्कुलहरूको विषयमा बेला हेरि पनि राखेको हुन्छु, कहिले हामी अब विभिन्न प्रसङ्गमा अब मतलब यसो स्कुलहरूसँग भेटघाट छलफल पनि गरिराखेको हुन्छ, अब एउटै स्कुल चाहिँ तपाईँको 357 हो कि अब 60-67 विद्यार्थी 360 विद्यार्थी भएको एउटा स्कुल चाहिँ यो गोगल प्रसाद भन्ने एउटा स्कुल चाहिँ यहाँ जनकपुर मतलब धनुषामा पर्छ, त्यो स्कुलमा अहिले चाहिँ लगभग 6,100 जति विद्यार्थी पुगेको छ, किन पुग्यो भन्नुहुन्छ भने स्कुलले अलिकति नयाँ डाइनामिजम थपेर सामुदायिक विद्यालय उनीहरू अङ्ग्रेजी माध्यम गरेका छन्, यसले अलिकति के भयो भने अङ्ग्रेजी माध्यम गरिसकेपछि त्यो अङ्ग्रेजी माध्यमको मुहले गएको छ कि मान्छेले अङ्ग्रेजी माध्यम गरिदिएपछि अब यतापट्टि त वास्तवमा अलिअलि अङ्ग्रेजी माध्यम पढेको कारणले केही आर्थिक सहयोग
अभिभावकले दिएको हुनसक्छ तर अब शुल्क नभनेर पनि अब सहयोग दिनु पाउने व्यवस्था छ कानुनमा अब हजुर निजी स्कुलको संस्थागतको मैले सामुदायिकको कुरा गरेको र त्यस्तरी स्कुलहरूको अहिले धेरै ठुलो बलुनिङ ग्रोथ भएको छ जस्तो अब उसमा चाहिँ तपाईँको सुकुना भन्ने एउटा स्कुल छ उसमा मोरङमा अब त्यो सुकुना स्कुलमा अहिले लगभग 42,000 विद्यार्थी छ अब विद्यार्थी हेर्नु सरकारी स्कुलमा नआएको छैन हामी अलिकति कहिलेकाहीँ के हुन्छ भन्नु चाहिँ अहिले बिस्तारो सामुदायिक विद्यालय सुधार गरियो भने अब त्यो पोखरिया भन्ने स्कुल छ होइन पोखरिया भनेको उही विराटनगर त्यो स्कुलमा अहिले 34-35 सय विद्यार्थी पढिरहेका छन् त्यो स्कुलमा केही समय अब 8-10 वर्ष अगाडिको कुरा गऱ्यौँ त्यो स्कुल 300 विद्यार्थी पनि 3-4 सय विद्यार्थी थियो त्यही आदर्श मावि छ त्यो फेरि अब जमानामा बिपी मतलब कृष्ण प्रसाद कोराले खोल्नुभएको स्कुल त्यो स्कुलमा अहिले अहिले चाहिँ 34 सय जति विद्यार्थी 32-33 सय अहिले अहिले अझ बढेर 300 बढ्यो होला किन उहाँले 300 जति बढाउने भन्ने र यस्तो नेपालभरि छ त्यो तपाईँको सङ्कटमोचन भन्ने छ जनकपुरमा त्यहाँ त्यस्तै बढेको छ विद्यार्थीहरू ठिक छ सर यो सामुदायिक विद्यालयहरूको मलाई ज्ञानोदय छ कि अन्त आदर्श स्वल छ सब चलिरहेको छ हाम्रो धेरै अगाडि बढाएको छन् अब हामीले सामुदायिक विद्यालयमा सुधार गर्दै जाँदाखेरि यो कुरालाई दुई डबल लेभलमा जानु पर्यो यता नियमन पनि गर्नु पर्यो अर्कोतिर चाहिँ तपाईँको चाहिँ सामुदायिक विद्यालय ठिक छ सर सामुदायिक विद्यालयहरूको मैले धेरै रुचि पनि राख्छु त्यहाँ 10-20 नाम मलाई पनि चाहिँ याद छ कण्ठ छ होइन सामुदायिक मैले खालि नाम भन्दाखेरि कहिलेकै गल्ती पनि हुन्छ धेरैवटा छुटिएर घटाएको होइन बासुमा भक्तपुरमा त्यस्तै छ तर निजी विद्यालयहरूको जुन चाहिँ आर्थिक अभिभावकमाथिको शोषण भन्नाले हिजै पनि मलाई छलफल गरेर एउटा चाहिँ कार्यक्रममा के भनियो भनेदेखि ठ्याक्कै अब भर्नाको लागि चाहिँ एउटा नर्सरीबाट 1 जाँदै गरेको विद्यार्थीको भर्नाको लागि भर्ना फी 50,000 त्यसपछि मासिक फी चाहिँ 7,000-8,000 किताब कापीको लागि मात्रै 4,000 किताब समेत गर्दाखेरि 6,000-7,000-10,000 अनि युनिफर्ममा चाहिँ नि उनीहरूको चाहिँ 7,000-8,000 पर्यो अनि त्यसपछि गएर शैक्षिक भ्रमण भनेर उनीहरूले इयरमा लिन्छन् कहाँ यसो चाहिँ कतैतिर यसो पढाउने त्यसको लागि अलग्गै गर्दा 1,00,000 जति चाहिँ खुरुक्क बुझाएपछि मात्रै बालबच्चालाई चाहिँ विद्यालय पठाउन सकियो नत्र अब एलपिजी यसो गरौँ यो कुरा चाहिँ कस्तो भन्नुहुन्छ भने अब त्यही स्कुललाई किन राख्नु पर्यो त अब उसमा तपाईँको यी ज्ञानोदय मतलब त्रिपुरेश्वरको चाहिँ तपाईँको विश्वविद्यालय स्कुलको कुरा गर्नुहोस् अब त्यहाँबाट चाहिँ अहिले मेडिकलमा पनि इन्जिनियरिङमा पनि टप टपै जस्तो निकाले अब समता स्कुलको फेरि सस्तो भए पनि गरिराखेको छ उहाँ त मानव ज्ञान भन्ने चाहिँ तपाईँको कालिका मान्छे कान्तिको त्यस्तै भइरहेको छ शान्तिको त्यस्तै भइरहेको छ श्रमिक औद्योगिकको नवीन औद्योगिकको त्यस्तै भइरहेको छ त्यस कारणले हामीहरू के चाहिँ नबिर्स्यौँ भनेदेखि सामुदायिक स्कुलहरू सुधार भइरहेका छन् र त्यो स्कुलप्रति विश्वास गराउनु पर्यो अब उहाँहरू अभिभावकहरूले चाहिँ अब 1,00,000 तिरेर भए पनि ती पढाउन चाहनुहुन्छ भने अभिभावकलाई ल्याएर बोल्न लाउनुहोस् न किन पढ्नु पठाएको त्यहाँ अब उहाँ चाहिँ त्यो स्कुलको प्रिन्सिपललाई ल्याएर बोल्न लाउनुहोस् किन त्यत्रो पैसा आउनु त किनभने सबै एउटा एक्सेप्सनल कुरा ल्याएर मिलेन तपाईँहरूले भर्ना लगातार त्यही विद्यार्थीको किन लिनुहुन्छ यत्रो शोषण भनेर चाहिँ मैले भनेको आजको कार्यक्रममा चाहिँ म आउन सकिनँ भन्नुभयो तर जे होस् उहाँहरूलाई पनि मैले ल्याउँछु यसलाई चाहिँ सरले भनेको कुरा एकदम महत्त्वपूर्ण चाहिँ एउटा पञ्च जस्तो पनि दिनुभयो कि फेरि चाहिँ महँगो छ भनेर कराउँदै हिँड्ने फेरि त्यही विद्यालयमा भर्ना नगरी नहुने के हो त सामुदायिकपट्टि उहाँको पैसा राख्ने बुझाउनै पर्ने चाहिँ उहाँको बाध्यता हो कि सामुदायिकपट्टि लगे त भइहाल्यो होइन सामुदायिक त काठमाडौँको कुरा गर्दाखेरि भयानक राम्रो सामुदायिकहरू छन् अधिराज्य व्यापी सामुदायिक जिल्लामा एउटा दुइटा स्कुल राम्रो छ धेरै राम्रो मन्थलीको स्कुल राम्रो त्यो त दौ भन्ने दुर्गममा हो त्यो बेथानको दौ भन्छ यो रामेछापमा पर्छ
त्यो स्कुलमा अहिले तपाईँको 13 जिल्लाको विद्यार्थी पढ्छ, विश्वनिकेतन छ, यहाँ तिलिङ्गाटार छ, नेपालभरि राम्रा स्कुल भनेर गएका छन्। राम्रा स्कुलको केस स्टडीलाई बाहिर ल्याउनु पर्यो सरकारले, यस्तो स्टडी गरेर त्यसलाई बाहिर ल्याइदिनु पर्यो, जनतालाई त्यो बुझाइदिनु। राम्रो कुरा सरले के गर्नु भने सामुदायिक विद्यालयमा भर्ना गर्नको लागि मरिहत्य गर्नुपर्ने स्थिति भइसकेको छ। तपाईँको अहिले अहिले 24 जनाले दरखास्त दिएको थियो आदर्शमा, तपाईँको उसमा चाहिँ आदर्श भनेको त्यो जन विराटनगरको, अनि उसमा चाहिँ पोखरियामा चाहिँ तपाईँको त्योभन्दा पनि बढी झन्डै 30-32 चाहिँ दरखास्त दिएका थिए। उहाँहरू लिनुहुन्छ, उसले 400 लिन्छ आदर्शले, उसले 600 लिन्छ, त्यतिभित्र त अटाउँदै अटाउँदैन, बाँकी त जानै पर्यो। यस्तो खालको अवस्था छ, मैले उदाहरण मात्रै भने नेपालभरि छ, फेरि एकदमै राम्रो भएर आइ नै राखेको छ, अब राम्रो हुँदैछ। अति राम्रालाई अगाडि ल्याइदिनु पर्यो र त्यसको अलिकति सरकारले प्रसार पनि गरिदिनु पर्यो। त्यो त्यो भइसकेपछि जनताहरूलाई विश्वास हुन्छ। अब नगरपालिका सङ्घीय स्वरूप अनुसार अघि सरले पनि भन्नुभयो कि अब यो विद्यालयहरू सबै नगरपालिका अन्तर्गत पर्छ। नगरपालिकाहरूले विद्यालयहरूलाई समुचित तौरबाट नियन्त्रण निर्देशन गर्न सक्ने क्षमता हैसियत पालिकाहरूले राख्छन् त सर? अब यसो हुन्छ हेर्नुहोस्, यो विश्वभरिकै फेनोमेन हो, विश्वभरिकै अब विद्यालयहरूको खास गरेर व्यवस्थापकीय पक्षलाई, डे टु डे व्यवस्थापक पक्ष, दैनिक दैनन्दिन व्यवस्थापकीय पक्षलाई चाहिँ स्थानीय सरकारले हेर्छ। त्यो नेपालमा मात्रै होइन, जस्तो युरोपका तपाईँको अधिकांश देशमा, अस्ट्रेलियामा, तपाईँको चाहिँ धेरै जसो देशमा भनौँ न, अब विकसित देशमा, हाम्रै छिमेकी भारत उसमा पनि वास्तव लोकल लेभलमा नभएको होइन, अहिले गरिराखेको छ। अलिकति के भने त्यो लेभल अफ कन्ट्रोल चाहिँ अलिकति फरक चाहिँ छ, फरक त्यो त्यो कतिसम्म नियन्त्रणको व्यवस्था गर्ने, अब शिक्षकलाई खारेज गर्ने अधिकार उहाँलाई दिने कि नदिने, नियुक्ति गर्ने अधिकार दिने कि नदिने, कारवाही गर्ने अधिकार दिने कि नदिने भन्ने विषय चाहिँ देशहरूका आफआफ्ना नीति छन्, आफआफ्ना नीति छन् होइन। अब तपाईँको कहीँ चाहिँ प्रदेश तहमा राख्या हुन्छ अथवा रिजनमा राख्या हुन्छ, नाम त जे राख्दा पनि एकचोटि प्रदेश जस्तै हो, रिजन पनि भन्छ कसैले, कसैले प्रदेश भन्छ, कसैले चाहिँ ल्यान्डर भन्छ, आफआफ्ना खालका नाम छन्। र अहिले तपाईँको एकदम पछाडि परेको इथियोपिया, हाम्रो भन्दा इथियोपिया पछाडि छ, इथियो अहिले इथियोपिया कहाँ पुगिसक्यो, अब तपाईँको इथियोपियाले एजुकेसनमा कति अगाडि, अब तपाईँको चाहिँ त्यस्ता थुप्रै रुवान्डाको कुरा गर्नुहोस्, हरेक देशको चाहिँ आफ्नो खालको छ, तर फेरि त्यो कन्ट्रोल छ भन्दैमा चाइनामा पनि लोकल लेभलले हेर्छ। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने लोकल लेभललाई गर्न सक्दैन भन्ने होइन, लोकल लेभल अलिकति हाम्रो लोकल लेभल चाहिँ मतलब स्थानीय तहहरू अलिक बढी चाहिँ भएको छ सङ्ख्या, किन भन्नु त सङ्ख्या बढी भएको हुनाले एरिया अलिक सानो भयो, पपुलेसन अलिक सानो भयो, त्यसले गर्दा उहाँहरूलाई अलिक सबै थोकको व्यवस्थापन गर्नलाई जुन लगानी लाग्छ त्यो लगानी गर्न अलिकति कठिन भएको त होला, तर पनि मलाई त्यस्तो लाग्दैन। जस्तो काठमाडौँमै काठमाडौँ महानगरपालिकाले अलिक धेरै कुरामा अहिले राम्रोसँग कोसिस गरिराखेको जस्तो सुनिन्छ, अब सबै कुरामा अब जानकार नभए पनि जति कुरा सुनिन्छ बाहिर आउँछ। सूर्योदय हेर्नुहोस् पूर्वको, सूर्योदयले त्यस्तै गरिरहेको छ, उता पश्चिममा कञ्चनपुरमा जानुहोस् त्यो चाहिँ के भन्छ महाकाली, के महाकाली होइन के भन्छ त्यो सदरमुकामको तेलले अर्को उतापट्टि त्यो तपाईँको चाहिँ पुनर्वासले एक से एक गरिरहेको छ, अब गरेका छन् धेरै, अब म उदाहरण मात्रै भन्दैछु। अब यी तपाईँको स्याङ्जाको चाहिँ तपाईँकै जिल्ला हो के अरे, अब त्यो फेदी खोलाले अहिले कति अगाडि गएको छ, उदाहरणलाई हामीले मान्नु पर्यो, राम्रो गरेका छन्, राम्रो गरेकालाई बाहिर ल्याइदिनु पर्यो। अब उनीहरूले चाहिँ मोनिटर गर्ने पनि एउटा पद्धति निकालेका छन् र स्कुलहरूलाई खुसी पारेर गरेका छन्, न कि तपाईँको अलिकति केही चाहिँ कुराहरूमा अझै यो त के छ भने अमेरिकामा पनि एजुकेसनमा सुधार चाहिएको छ, तपाईँको फ्रान्समा पनि चाहिएको छ, जर्मनीमा पनि चाहिएको छ, यो सुधारको एउटा क्रम त कहिले रोकिन्न, त्यो रोक्ने कुरै पनि होइन। तर कुरा के छ भने स्टेज अफ डेभलपमेन्ट हुन्छ, हिजो अस्ति कुनै बेला तपाईँको गोरुगाडा पनि ठुलो कुरा थियो, अब ट्र्याक्टर पनि ठुलो कुरा थियो, अब अहिले चाहिँ मान्छेलाई अब लग्जरी चाहिँ तपाईँको इभी कारहरू चाहियो,
अब त्यसले पनि पुग्दैन, अब त अटोमेटिक कार चाहिन्छ, यो त के लेभल अफ डेभलपमेन्ट त भइरहेको छ, त्यस कारणले गरिराखेको छ उहाँहरूलाई गर्नलाई, कसैलाई कठिनाइ भएको छ भने उहाँहरूलाई क्यापासिटी डेभलपमेन्टको लागि सहयोग गर्नुपऱ्यो। अलिकति के छ भने स्थानीय तहमा पनि धेरै ठाउँमा चाहिँ कर्मचारीहरू, खास गरेर शिक्षा हेर्ने कर्मचारीहरू चाहिँ पर्याप्त रूपमा नभएको आदि कुराले पनि कतिपय कुरा कठिनाइ भएको छ। तर पनि विभिन्न किसिमको पद्धतिले त्यसलाई अब अनुगमन गर्ने कुराहरू अहिले निस्किरहेको छ। अब त्यसले गर्दाखेरि जस्तो अब रिसोर्स पर्सन राख्न सक्ने, मतलब यो विभिन्न विषयको र त्यो चाहिँ मोबाइल रूपमा चाहिँ उहाँहरूले पढाउन पनि मद्दत गर्ने र ऊ गर्ने भन्ने खालका कुराहरू पनि अहिले आइरहेको छ। त्यसले गर्दाखेरि ठिकै होला जस्तो लाग्छ मलाई। पालिकाहरूलाई पालिकाहरूलाई सक्दैन भन्ने भन्दा नि पालिकाले सक्नुपर्छ। पालिकाले मतलब अब यो एउटा शाखा हुन्छ नगरपालिकामा, शिक्षा शाखा, अब शिक्षा शाखामा कति कर्मचारी छन् थाहा छैन, अब त्यो पालिका भरिका विद्यालय हेऱ्यो भनेदेखि त 100-200 विद्यालयहरू हुनसक्छ, नभए पनि जो साला खाला 40 हारा 40-50 विद्यालय, मतलब 40 हारामा स्कुलहरू छ। किनभने हामीले कुनै समयमा नेपालमा एउटा के थियो भन्नु चाहिँ बाटोघाटो थिएन, बाटोघाटो नभएको बेलामा सबै नेपालीलाई पढाउनुपर्छ, नेपाली बालबालिकालाई पढाउनुपर्छ भन्ने मान्यतामा अलि स्कुल चाहिँ थोरै विद्यार्थी भए पनि बरु एउटै शिक्षकले पढाउनुहोस् तर चाहिँ स्कुल खोल्नुपर्छ, किन बच्चाले पढ्न नपाउने अवस्था सिर्जना गर्नु हुँदैन, किन बाटोमा पहिरो हुन्छ, बाटोमा खोलो हुन्छ, बाटो छैन, जान सक्दैन विद्यार्थी भनेर गरियो। दुईवटा पद्धति हुन्छ, एउटा चाहिँ होस्टेल राखेर होस्टेलमा ल्याएर पढाउने पनि पद्धति छ, अर्को चाहिँ तपाईँको हिँडेर जाने हुन्छ, जस्तो भुटानले 4 कक्षापछि धेरैलाई होस्टेलमा राख्ने पनि पद्धति गरेको छ हाम्रो छिमेकी भुटानले, 4 कक्षासम्म त 3 कक्षासम्म जाने तपाईँको आफ्आफ्नो लोकल अनि त्यसपछि 4 कक्षादेखि सबैलाई होइन तर चाहिँ अब जो अलिक टाढाबाट आउनुपर्छ उनीहरूलाई होस्टेलको व्यवस्था पनि गरिदिने गरेका छ। यस्ता थुप्रै उदाहरणहरू छन् हाम्रो छिमेकमा पनि, हामीहरूले आफूले जे गरेको छ त्यो कुरालाई चाहिँ ठिक छ भन्ने हुँदा क्रमशः एउटा इभोल्युसनरी हिसाबले विकास गर्नुपर्छ। अब ठिक छ, पालिकाहरूले पनि प्रयासरत होलान् गरेका छन्, अब कसरी फी स्ट्रक्चर मन्नन देवपुर भन्छ यो तपाईँको काभ्रेमा, त्यहाँ त्यहाँ चाहिँ 38 शिक्षक दरबन्दी पालिकाले सिर्जना गराएको छ, त्यो सरकारले दिनु नसकेको हरेक स्कुलमा चाहिँ कमसेकम सरकारले तोकेको मापदण्ड अनुसारको शिक्षक दिने भनेर दियो पालिकाले 38 एक्स्ट्रा दरबन्दी सिर्जना गरिदियो। अब त्यो चाहिँ इसिडीको भन्छ नि यो पूर्व प्राथमिकका चाहिँ बाल शिक्षाका सहकर्ताहरूलाई आधारभूत चाहिँ तलब दिएको छ, यो चाहिँ कार्यालय विद्यालय सहयोगीहरूलाई आधारभूत तलब दिएको छ, यो विद्यालय कर्मचारीलाई दिएको छ भनौँ, यो लेखाको काम हो, त्यस कारणले गरेका छन् कुनै विद्यालयको धेरैले गरेका छन्। मैले उदाहरण 1-2 दिन्छु तर बाँकी अझै डिस्काउन्ट गरे होइन, थुप्रो छ थुप्रो छ, तर काठमाडौँ महानगरपालिकाले त शिक्षाको क्षेत्रमा अतुलनीय काम नै गर्न खोजेको। अब यसो गरौँ, म त्यसरी फेरि कसैलाई एकदमै धेरै प्रशंसा पनि गर्न सक्दिनँ कि मैले स्टडी गरेको छैन, तर उहाँहरूले राम्रो गरेर सुनिरहेको छ, राम्रो गरेर सुनिराखेको छु, तर स्टडी नगरिकन त्यो कुरालाई ठिक हो भनेर अब हामीले भन्न पनि सकिन्न, होइन भन्न पनि सकिन्न, तर ओभरअल रूपमा जुन चाहिँ बाहिर प्राइमा फेसी भन्छ नि, प्राइमा फेसी देख्दा राम्रो गरे त्यो काठमाडौँ महानगरले सुरु गरेको लगभग 1-1.5 वर्ष जति भयो बुक फ्री हो, बुक फ्री फ्राइडे एकदम शुक्रबारको दिनमा तिमी किताब बोकेर जानु पर्दैन, किताब लिएर आउनु पर्दैन, तिमी फ्री आऊ, तिमीले चाहिँ सिपमूलक तिमीलाई जेमा रुचि छ त्यस सम्बन्धमा तिमीले दिनभरि बसेर चाहिँ तिमीले अध्ययन गर्न प्रयोग गर्न प्रयोगात्मक अभ्यास लिन सक्छौ भनेको त अत्यन्तै राम्रो रिजल्ट यसले दियो सर। अब यसो छ, यो कुरा कस्तो छ भने उहाँहरूले जे गर्नुभयो यो फेरि सबैले त्यही कपी गर्नु हुँदैन, हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्नुहुन्छ भने यो हामी कहाँ अलिकति कपी गर्ने चलन छ, नकल गर्ने, अब विदेशबाट ल्याउने विदेशमा राम्रो भयो अरे भनेर, अहिले मैले भने नि अब भुटानमा
यसो गराएको छ अरे. अब यहाँ हामीले सबैले होस्टेल गर्न सक्छौँ, हामी सक्दैनौँ. किनभने हामीले अफोर्ड गर्न सक्ने, हामीले चाहिँ जुन हामीले चाहिँ धान्न सक्ने खर्च हुनु पऱ्यो होइन. धेरै कुराहरू हाम्रो इकोनोमीले अब अब अर्थतन्त्रले कति भ्याउँछ, हामीले त्यसै अतालिएर अर्थतन्त्रको वास्तै नगर्ने हामी चाहिँ के छ भनेदेखि कहिलेकाहीँ यति अप्टिमम कुराहरू हामी अपेक्षा गर्छौँ. अपेक्षा गर्नु अस्वाभाविक होइन, व्यक्तिले नागरिकले अपेक्षा गर्न राख्नुपर्छ. तर के छ भनेर जाने आवश्यकता र चाहनाको बिचमा हामीले अन्तर देख्नुपर्छ. सरकारले राज्यले गर्ने भनेको न्यूनतम कुरा चाहिँ सबैले पाउनु पऱ्यो. तर अब चाहिँ त्योभन्दा बढ्ता कसरी सर्भिस लिन खोज्छ र उसित अफोर्ड गर्न छ अथवा चाहिँ त्यसलाई चाहिँ त्यसको लागि लगानी गर्न सक्ने क्षमता छ भने त गर्न पाए हो. अवसर ठिक छ, एकदम राम्रो सरले भन्नुभयो. महानगरपालिकाहरूको क्षमता विस्तार पनि भइराखेको छ, कमसेकम आफ्ना विद्यालयहरूको पठन पाठनदेखि लिएर शैक्षिक क्रियाकलाप गरिदिनु. अस्ति नै अब सिपको चाहिँ उहाँले तालिम दिनुभयो, जसरी सिपको तालिममा चाहिँ दरखास्त दिनुभयो भन्ने कुरा आयो होइन. धेरैले त्यसमध्ये पनि धेरैले अहिले भाग लिन भइरहेको छ. अब यो यो कुराहरू के हो भन्नु चाहिँ एउटा चाहिँ नवप्रवर्तनलाई तपाईँको चाहिँ प्रोत्साहन गर्ने खालको, विद्यार्थीहरूलाई सिप सिक्न मद्दत गर्ने खालको स्कुलहरूमा लर्निङ अर्निङ उथ लर्निङ लर्निङ उथ अर्निङ भन्ने पनि अहिले कार्यक्रम चलेको छ. सिक्दै कमाउँदै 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 सिक्दै कमाउँदै भन्ने, त्यस कारणले हेर्नुहोस् अब सबै कुरा गरेको छैन भन्ने. हामी के छ भन्नुहुन्छ भने मैले पढ्ने बेलामा मैले चाहिँ यो पार्टी यस्तो टुप्पोमा भएको पार्टी हुन्थ्यो, काठको पार्टीमा माटो लेखेर सिन्काले चाहिँ कख लेखेर हामीले पढ्यो त्यो माटो पोतेर. अब आज के अवस्था छ, सबै विद्यार्थीले हात हातमा चाहिँ तपाईँको डिजिटल गर्ने अवस्था छ. त्यस कारण समयलाई पनि हामीले चिन्नु पऱ्यो. अब हामी त्यो गरेका थियौँ भने त्यसै हो फर्किने त, अब फर्किनु त मिलेन. तर अगाडि अगाडि बढ्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भने अहिले तपाईँको सडकमा हेर्नुभयो भने रिक्सा पनि चलाएको छ, ट्र्याक्टर पनि चलाएको छ, अब ट्रक पनि चलाएको छ, तपाईँको सोफिस्टिकेटेड गाडीहरू पनि चलाएका छन्. त्यस कारण यो चल्छ, यो यो उधार चाहिँ तपाईँको यो चाहिँ प्रजातान्त्रिक व्यवस्थामा प्रजातान्त्रिक अर्थतन्त्रमा यो यो बिस्तार क्रमशः अगाडि बढ्दै जाने हो. अहिले यो पनि काठमाडौँ महानगर भित्रैकै चाहिँ एउटा महानगर भन्दा नागार्जुन नगरपालिकाले फीको स्ट्रक्चर यत्रो हुनुपर्छ, यो किसिमको हुनुपर्छ, यसमा यति यसमा यति यसमा यति मासिक यति हेर्न लिन पाइन्छ है भनेर चाहिँ निर्देशन सबै. तर त्यो निर्देशन सबै विद्यालयहरूमा लागु हुन सक्छ कि सक्दैन, ठुलो कुरा त्यो लागु गर्न गराउने काम त उनीहरूको उहाँहरूले गर्नुपर्छ. अब तपाईँको लागु गर्न सकिएन भनेदेखि त उहाँहरूले किन गर्नु त त्यो. अब शिक्षाको बारेमा गुणस्तरको बारेमा कुरा गर्दाखेरि मलाई सम्झना के आउँछ भने सरलाई थाहा छँदैछ, विश्वभरि हेर्दाखेरि फिनल्यान्ड यस्तो कन्ट्री छ जहाँ शिक्षाको लागि त्यहाँ नि एउटा उदाहरणीय देश भनेर मानिन्छ. अब फिनल्यान्डको शिक्षा पद्धतिमा भएको खास विशेषता के हो? यस्तो छ, उहाँहरूको चाहिँ दुईवटा कुरा हामीले हेर्नु पऱ्यो. एउटा चाहिँ के छ भन्नुहुन्छ भने फिनल्यान्डको कुनै समय थियो फिनल्यान्डमा अब एक दिन बिराएर पढ्ने बेला थियो, एक दिन बिराएर स्कुल जाने, किन स्कुलमा विद्यार्थी राख्न नसक्ने, स्कुल त्यति खोल्न नसक्ने अवस्था पनि थियो. तर पनि के भयो भने समयक्रममा फिनल्यान्ड अहिले विश्वकै अग्रणी मतलब शिक्षामा आएको छ र उहाँहरूको चाहिँ मूल रूपमा शिक्षकको कुरा हो. हामी अलिकति कहिलेकाहीँ शिक्षकलाई गाली पनि गर्छौँ, शिक्षकलाई गरेनन् पनि भन्छौँ, तर शिक्षकलाई गराउने कुरामा हामीहरूले के कुरामा हामीले थप सुधार गर्नुपर्ने आवश्यकता छ. अब उनीहरूको मास्टर नगरेको शिक्षक हुनु पाउँदैन. ए मास्टर गरेको, मास्टर गरेको त्यो पनि एजुकेसनको चाहिँ अब या एजुकेसनमै मास्टर गरे होला या चाहिँ तपाईँको अरू विषयमा गएर एजुकेसन एजुकेसनको आउने मतलब एजुकेसनको चाहिँ छुट्टै फेरि चाहिँ कोर्स गरेर मात्रै ऊ टिचर हुनु पाउँछ, टिचिङ कोर्स मात्रै गरेर मात्रै पाउँछ. त्यस कारणले उहाँहरूको चाहिँ के छ भन्नुहुन्छ भने शिक्षकहरूप्रति विश्वास बढी छ. शिक्षकहरूप्रति विश्वास बढी भएको कारणले धेरै कुराहरू शिक्षा जस्तो पिसामा पिसा टेस्ट भन्छ यो इन्टरनेसनल टेस्टिङ सिस्टममा र पिसामा उनीहरू धेरै वर्षदेखि फर्स्ट भइरहेको छ.
फर्स्ट भइरहेको छ त्यसले गर्दाखेरि इन्टरनेसनल टेस्टिङ हो त्यो अब यो त्यस्ता खालका जस्तो टिम्स भन्छ पिसा भन्छ यो थुप्रै टेस्टहरू छ इन्टरनेसनली यी टेस्टहरूमा उनीहरू अगाडि आइरहेका हुन्छ पिसामा छ उनीहरूको त्यसो पिसामा त उनीहरूको वास्तवमा लिडिङै छ धेरै वर्ष यी सबैको पछाडि चाहिँ दुईवटा कुरा हो एउटा त के छ भने अब अलिकति यो कल्चर सिकाउने चाहिँ मतलब संस्कार सिकाउने चाहिँ स्कुलले हो स्कुलले हो अब हामी कहाँ अलिकति संस्कार पनि के भइदिएको छ भन्नुहुन्छ भने विद्यार्थीहरूलाई हामीले जुन किसिमको संस्कारबाट एउटा हुर्काउनु पर्ने हो अब अलिकति यो कोभिडको बेलामा पनि केही कुराहरू बिग्रियो भने अहिले कोभिडमा स्कुलहरूले रेगुलर भइदिएन हुन सकेन तर त्योभन्दा उद्देश्य पनि अहिले हामीहरू चाहिँ जे कुरा पनि राजनीतिसित जोड दिन्छौँ राजनीतिसँग जोड्नु नराम्रो होइन राजनीति आफैमा नराम्रो चिज होइन किन राजनीतिले नै हो देशलाई डोर्याउने पनि देशलाई एउटा भिजन दिने पनि तर दलगत राजनीतिमा जोडिदिएर कहिलेकै हामीले हाम्रो सन्ततिलाई बिगारिरहेका छौँ अब तपाईँको बाहिर देखिँदैन भित्रभित्र छ कक्षादेखि नै तपाईँको चाहिँ सदस्यता बाढ्यो हुनसक्छ हुनसक्छ म त्यो प्रमाण नभएको कुरा म भन्दिनँ तर यो कुरा व्यापक रूपमा सुनिन्छ र अहिले नेताहरूले भन्नुहुन्छ म अहिले यो ठुलो पदमा छु म छ कक्षामै फलानु विद्यार्थी सङ्गठनमा भएर मैले राजनीति गरेँ पाँच चार कक्षामै गरेँ भने चार कक्षादेखि राजनीति गर्न हामी चाहिँ विद्यार्थीलाई इन्करेज गर्छौँ छ कक्षादेखि गर्छौँ भने अनि हामी देशलाई कहाँ पुऱ्याउँछौँ अब सरले नै भन्नुभयो शिक्षा संस्कार सिकाउने त विद्यालय नै हो भनेर सरले भन्नुभयो अब विद्यालयको चाहिँ कमसेकम पनि एसिई भनौँ न एसिई पास गरिसकेर निस्केको विद्यार्थीले यो समाज यो परिवारलाई के दियो त भन्ने बारेमा ठुलो आशा गर्न सकिने भएन क्या त्यहाँ विद्यालयको कमसेकम परिवार समाज मान मर्यादा बारे कहिल्यै पनि त्यहाँ त्यसले पढाइ हुनु भएन पहिला त बरु नैतिक शिक्षाको एउटा कार्यक्रम पनि एउटा पुस्तक र पाठ्यक्रम पनि थियो त्यो नैतिक शिक्षा पनि हराइयो त्यसकारण विद्यार्थीहरूले त यो समाज यो व्यवस्था बन्दोबस्त परिवारप्रति केही बुझ्नै पाएनन् कि यसो छ हेर्नु एउटा ठुलो ज्ञान भण्डार थियो संस्कृतमा हो छ अहिले पनि छ त्यो ज्ञान भण्डार भएको कुरामा अलिकति केही न केही सान्निध्य होस् भन्ने हिसाबले अब हामीहरूले पढ्दाखेरि संस्कृत पढ्नु पर्छ पढ्छ थोरै 50 नम्बरको पढ्नुपर्छ 1000 नम्बरमा 900 नम्बर कम्पलसरी एउटा एक्स्ट्रा अप्सनल भन्ने हुन्छ आउनु होला 1000 नम्बरको पढ्नु पर्थ्यो 1000 अङ्कको पढ्ने हो 50 नम्बरको चाहिँ संस्कृत पढ्नु पर्थ्यो अब त्यसले एउटा मान्छेलाई के थियो भन्नुहुन्छ भने केही न केही त्यसले एउटा जागरूकता भनौँ न हाम्रो पूर्वीय दर्शनमा पूर्वीय उसमा पनि धेरै कुरा हाम्रो धर्म दर्शन संस्कृति के हो धर्म दर्शन भन्दा पनि यो संस्कृति भनौँ एउटा कुरा चाहिँ त्यो विषयमा धेरै जानकारी दिएको थियो तर अब त्यो पनि हामीले झिक्यौँ परिस्थितिले अब एकपटक त संस्कृति स्कुल बन्द गर्ने भन्ने नै एउटा अब नैतिक शिक्षाको कुरा थियो बाटो नैतिक शिक्षा पढाइन्थ्यो तर अब पढाएर हुन्छ नैतिक शिक्षा पढाउने कुरा किताबमा चाहिँ कस्तो भयो भन्नुहुन्छ कति पढाउने भन्ने पनि कति विषय पढाउने भन्ने एउटा धेरै ठुलो चाहिँ अब डिबेट छ कि अब हामी कहाँ मैले पढ्दा भने नि मैले 1000 नम्बरको पढ्नु पर्थ्यो अब एकताका हामीले त्यसलाई 800 झार्यौँ 900 झार्यौँ यो व्यावसायिक शिक्षा भएको बेला भनौँ नयाँ शिक्षा लाग्ने बेला पछि त्यसलाई फेरि हामी 700 झार्यौँ अब अहिले 800 गरिरहेका छौँ यस्तो हेर्नुहोस् यो अलिकति हामीहरूकोमा अलि अध्ययन गरेर यो कुराले यति गर्छ भनेर जनतालाई बुझाएर गर्ने चाहिँ अब हामीले चलन ल्याउनु सकेनौँ म पनि बसेँ मैले त्यो पनि मैले पनि जिम्मेवारी दिनुपर्छ अब हामी चाहिँ के गऱ्यौँ भनेदेखि अब त्यो रेगुलर प्रोसेसमा रिभ्यू गर्नुपर्छ भन्नेमा गयौँ त्यो रेगुलर प्रोसेसमा रिभ्यू गर्नुपर्छ भन्नेमा भन्दा पनि वास्तवमा त्यसले काम गरिरहेको छ रिभ्यू पनि गर्नु पर्छ रिभ्यू गर्नेको रिभ्यू हटाइ नै दियौँ आदि कुराहरू छ अब योभन्दा पहिला केही समय अगाडि हामीले यो ओबिटी भन्ने थियो पहिला पूर्व व्यवसायिक शिक्षा भन्ने पढ्नु अब पूर्व व्यवसायिक शिक्षा झिकिसकेपछि अहिले अब जस्तो चाहिने रहेछ भनेर फेरि यो पेसा व्यवसाय र प्रविधि भन्ने एउटा विषय राखियो आठमा अब फेरि त्यो अहिले झिकियो अब साथी मतलब यो कहिले काहीँ कस्तो छ भन्नुहुन्छ भने पाठ्यक्रम र शिक्षक प्राप्त नभएर पनि हामीले एकताका विज्ञान झिक्यौँ तर कतिपय कुरा झिक्दै नहुने कुरा बाहिरबाट ल्याएर नि गर्नुपर्छ त्यो पनि हामी बाहिरबाट विदेशी ल्याएर पनि कुनै बेला पिसुकरले पढाउँथ्यो नि हामी कहाँ इङ्ग्लिस
का धेरै म्याथमा साइसको त अधिकांश हिन्दुस्तानबाट आउँथ्यो पहिला. अब हामीले अनि पछि पछि अलि तराईबाट पढ्न थाले साथी त्यहाँको दाजु हाम्रो अग्रजहरूले उहाँहरू आउनुभयो. अब अहिले त सबै गाउँ गाउँ छ, त्यस कारणले समयले ल्याउँछ. तर अब अलिकति के छ भने हामीले नभई नहुने कुरा चाहिँ हामीसित छैन भनेर छोड्नु चाहिँ हुँदैन. अब संस्कृत शिक्षा, नैतिक शिक्षा, पूर्व व्यावसायिक शिक्षा, यही शिव विज्ञान र प्रविधि जस्ता कुराहरू हामीले फालिदिउँ भन्दा पनि अब गर्न गरिराखेका छौँ, तर अलिकति फरक किसिमले गरेका छौँ. त्यो फरक किसिमले बुझ्नलाई समय लाग्छ मान्छेलाई फेरि. किन भन्नुहुन्छ भने अब हिजो एउटा गरिराखेको थियो, हामीले नयाँ शिक्षा लागू गर्दाखेरि के भयो भने हिजो अस्ति चाहिँ केही न केही इङ्ग्लिस बोल्थेँ क्या मान्छेहरू. अब म त नयाँ शिक्षा लाग्नुभन्दा अगाडि अब अलिअलि इङ्ग्लिस जानिरहेको थिएँ. अब तमसुक लेखिन्थ्यो, अनिश्चित पढ्नु पर्थ्यो है. तपाईँको चाहिँ त्यतिखेर चाहिँ अब अर्थमेटिक पढ्नु पर्थ्यो, अर्थमेटिक पढ्नु पर्थ्यो. त्यसले गर्दा गणितका सामान्य कुराहरू सबै थाहा हुन्थ्यो, सबै थाहा थाहा हुन्थ्यो. पहाड हामी त तपाईँको साठी छौँ पहाड पढ्नु, त्यो भनेर दुलोट भनौँ न, दुलोट भन्ने चलन थियो, दुई एक दुईवाला. त्यो अब साठी छौँ पनि मान्छेलाई कल्टो हुन्थ्यो. अब अहिले अहिले तपाईँको क्यालकुलेटर अब त्यसले गर्दाखेरि अब तर हामीले नयाँ शिक्षा त्यतिखेर नयाँ शिक्षा लाग्दाखेरि के भयो भन्नुहुन्छ, ए होइन इङ्ग्लिसमा त कोही इङ्ग्लिसै बोल्न नसक्ने, एउटा तमसुकै लेख्ने. हिजो कुरा सम्झेर अनि हामी के दान्न थाल्यौँ भने यसले त बिगारेछ बिगारेछ भन्ने भन्दा पनि यसले के चाहिँ थप दियो भन्ने चाहिँ भन्दा फेरि ब्याक टु मङ्गलबार. यो ब्याक टु मङ्गलबारको सिस्टम चाहिँ हामी बिगार्छ. यो पाठ्यक्रम पाठ्यपुस्तक चेन्ज गर्ने चाहिँ केन्द्रमा समिति कसले चेन्ज गर्छ? यो त मन्त्रीज्यूहरूको चाहिँ निर्णयबाटै हुन्छ, नेपाल सरकारको मन्त्री स्तरीय निर्णयबाटै परिवर्तन हुन्छ समितिहरू. उहाँहरूले गरि पनि राख्नु भएको छ, म कुनै नगरेको भन्ने भन्दा पनि हामीले चाहिँ जुन एउटा सिक्वेन्समा काम गर्नुपर्छ नि, एउटा एउटा क्रममा. कहिलेकाहीँ हामी क्रम भङ्ग गरिदिन्छौँ. क्रम भङ्गले कहिलेकाहीँ के हुन्छ भने मान्छेले अल्मल अल्मल त्यही भन्छ. अब सर, हामी कार्यक्रमको लगभग अन्तिम चरणमा नि पुगिसकेका छौँ होइन. एउटा अत्यन्तै चाहिँ नि महत्त्वपूर्ण सुनिने बाहिरतिर चर्चामा आम चर्चामा आएको तर काम गर्न गराउनलाई अप्ठ्यारो पर्ने अहिलेको वर्तमान शिक्षा मन्त्री सुमना श्रेष्ठले जुन चलाउनु भएको चाहिँ स्टेप लिनुभएको हो. सरले पनि भन्नुभयो, म चार कक्षादेखि नै सदस्यता लिएर राजनीति गरे मान्छे हो भन्ने पनि मैले सुनेको छु भन्नुभयो. भनेपछि यो शिक्षकहरूको दलीय आबद्धताबाट बाहिर निकाल्नुपर्छ, दलीय आबद्धता विहीन बनाउनुपर्छ भनेर जुन उहाँले मेहनत गर्नुभयो, प्रयास गर्नुभयो, गर्दै हुनुहुन्छ, यो कतिको सम्भव छ र यसको चाहिँ नि प्रभावकारिता के हो? अब यस्तो छ हेर्नुहोस्, यो माननीय मन्त्रीज्यू सुमना श्रेष्ठ अहिले आउनुभएपछि उहाँले केही कुरा गर्नु खोज्नु भएको भन्ने बाहिर चर्चा छ. किनभने उहाँ संसदमा उहाँले जुन कुरा बोलिराख्नु भएको थियो एउटा उहाँले अनुसन्धान गरेरै बोल्नु भएको छ, उहाँले अध्ययन गरेरै बोल्नु भएको छ. अध्ययन गरेर बोल्नु भएको कारणले मान्छेलाई धेरै आशा पनि थियो, अहिले पनि छ आशा. किनभने धेरै त भएको छैन उहाँ आउनुभएको, आशा पनि छ केही गर्नुहुन्छ कि भन्ने. तर अब कुरा कस्तो रहेछ भन्नुहुन्छ भने यो एक्लैले गर्न सक्ने विषय होइन. यो के छ भन्नुहुन्छ भने एउटा मेसिनरी छ नि त, त्यहाँ मेसिनरी छ. त्यो मेसिनरीलाई कन्फिडेन्स भनिदिनु सबै पार्टीका होइन, बेसी पार्टीहरूसित चाहिँ तपाईँको एउटा पार्टीहरूको विश्वास जित्नु पऱ्यो. किन उहाँले सर्वदलीय पनि मिटिङ गर्नुपर्छ, सबै दलको राय पनि बुझ्नुपर्छ, सबै दलको कुरा पनि सुन्नुपर्छ. किन त्यो नभइकन एक्लैले गर्न सकिन्न, उहाँको राम्रो छ कुरा. दलीय आबद्धता हुनुहुन्न भने उहाँले भनेको कुरा मात्रै होइन. यो नेपाली यो शिक्षा ऐनमा शिक्षा ऐनमा सुरुदेखि नै छ यो. किनभने 28 सालको शिक्षा ऐनमा पनि थियो, त्योभन्दा पहिलाको शिक्षा ऐनमा चाहिँ दलीय भन्ने त्यस्तो थिएन. किनभने त्यो बेला चुनावमा पनि उठ्नु पाउँथ्यो, 28 सालभन्दा अगाडि शिक्षकहरूले चुनावमा उठ्नु पाउँथ्यो, उठेका छन्. अब उता पञ्चायतको चुनावमा उठेर अनि हारेर फेरि शिक्षकै काम गरेका मान्छेहरू पनि हामीलाई थाहा छ त्यो बेला. किन हामीले देखेका पनि थियौँ, तर त्यो बेलाको अलिक फरक अवस्था हो. किन त्यो बेला चाहिँ स्कुलहरू चाहिँ के थियो भने सञ्चालक समिति चलाउँथ्यो, लोकल लेभलले सरकारले थोरै ग्रान्ट मात्रै दिन्थ्यो, थोरै अनुदान दिन्थ्यो होइन. त्यस कारण आर्थिक सहायता भन्थ्यो, थोरै आर्थिक सहायता दिने भएको हुनाले त्यो कुरा अलिक फरक अवस्था थियो. नयाँ शिक्षा लागिसकेपछि प्रष्ट रूपमा राजनीति गर्न पाइँदैन भन्ने उल्लेख छ. अहिलेको पनि अहिलेको शिक्षा ऐन हुन त 28 सालकै हो, अहिलेको वर्तमान शिक्षा ऐनमा
स्वर घ के अरे स्वर घमा छ कि जस्तो लाग्छ ठ्याक्क मैले ठ्याक्क मैले अहिले स्वर चाहिँ स्वरै हो स्वरको कुनै एउटा सब दफामा छ त्यो सब दफा नै हो त्यो स्वर उत्तरपछि थप्दा थपिएको हुनाले कख ग गएर स्वच्छ जस्तो लाग्छ मलाई त्यसमा चाहिँ शिक्षक महासङ्घ हुने शिक्षकले राजनीति गर्नु नपाउने कुरा स्पष्ट रूपमा लेखेको छ दलीय राजनीति गर्न नपाउने किन शिक्षकले राजनीति नबुझ्ने भन्ने कुरा चाहिँ होइन तपाईँले वर्ल्डमा सबभन्दा पावरफुल पेसा व्यवसाय गर्ने मान्छे को छ शिक्षक हो तपाईँ पोलिटिकल इकोनोमी भने एउटा अर्थ राजनीतिक विश्लेषण गर्यो भने विश्वको कुनै पनि देशमा सबभन्दा बलियो राजनीतिमा प्रभाव पार्न सक्ने तपाईँको चाहिँ वर्ग भनेको शिक्षक हो शिक्षक हो त्यो किन शिक्षक देशभरि सरिएको हुन्छ देशभरि उनीहरूको नेटवर्क हुन्छ र शिक्षकहरूको नेटवर्क कमजोर छैन हेर्नुहोस् अब कुरा के छ भन्नुहुन्छ भने अब छैन भने पनि त्यसको एउटा लेगासी कसरी बस्दो रहेछ भने मैले अहिले फलानु राजेन्द्र राईजीसँग हामीले वार्ता गरेका थियौँ उहाँ मुख्यमन्त्री नै हुनुभयो होइन यस्ता थुप्रै मान्छेहरू चाहिँ हुनुहुन्थ्यो विद्यार्थीबाट अब फेरि शिक्षकबाट पनि थुप्रै मन्त्री हुनुहुन्छ शिक्षकबाट चाहिँ मान्य हुनुहुन्छ मन्त्री हुन्छ उहाँहरू त्यहाँ पुगिसकेपछि उहाँहरूको एजेन्डै शिक्षा हुँदो रहेछ र यसले गर्दाखेरि राम्रो पनि भएको छ र केही केही कुरामा राजनीतिक प्रभाव परेको छ उहाँ मान्यजीले जुन मन्त्रीजीले जुन गर्न लाग्नु भएको छ उहाँले गर्नुपर्छ यो कुरा जे गर्न लाग्नु भएको छ त्यो राम्रो कुरा हो शिक्षकले तर दलीय राजनीति त्यहाँ प्रश्न लेखेको छ दलीय राजनीतिमा भाग लिएको छ अथवा कुनै दलको सदस्य बनेको छ भने उसलाई कारवाही गर्नुपर्छ तर कुरा के छ यो फलानु दलप्रति झुकाव राख्छ भनेर कारवाही गर्नु पाइँदैन त्यो गर्न मिल्दैन त्यो गर्यो भने बिग्रिन्छ जुनसुकै दलमा आबद्ध होस् आबद्धता लिएर होइन आबद्धता सदस्यता लिएको छ भने सदस्यता लिएको छ अब उसको आफ्नो पेसागत सङ्गठनको सदस्यता ल्याएको छ भने त अब त्यसलाई त अब हामीले कन्फिडेन्स छ पेसागत सङ्गठनलाई त अब ट्रेड युनियनिजम अब अहिले हाम्रो त सबै पेसागत सङ्गठनहरू फलान दलसित आबद्ध भन्न थाले त्यसले गर्दा बिग्रेको हो किनभने अब हामीले मतलब नेपाल सरकारले तत्कालीन उसमा पनि यो दलीय आबद्धता नहोस् महासङ्घ भनेको सबैको एउटै होस् सबैको एउटै होस् भन्ने हिसाबले गरेको हो तर अब यसलाई जुन हिसाबले अगाडि बढ्ला भनेको त्यसरी बढ्न सकिरहेको छैन अब दलीय आबद्धता भएको भनेको चाहिँ के अरे पार्टीको कार्य समितिमा बसेको पार्टीको सदस्यता लिएको त्यो प्रमाण छ भने चाहिँ कारवाही गर्न मिल्छ तर यो मान्छे फलान दलसित आबद्ध हुन छैन भनौँ भनेदेखि त्यही मान्छेले फट्ट मान्यमा नियुक्ति मतलब मनोनित गरिदिन्छ मान्यमा चाहिँ टिका अब त्यसरी आएकोलाई त गर्न मिल्छ त कानुनी रूपमा चाहिँ उहाँलाई कारवाही गर्न अलि सजिलो छैन फेरि कारवाही फेरि मन्त्री मन्त्रालयको तहबाट कारवाही गर्ने त फेरि त्यो पालिकाले गर्नु पर्यो सञ्चालक व्यवस्थापन समितिले त्यो सबै संरचनालाई चाहिँ उत्तिकै सचेत बनाउनु पर्यो यसले गर्दाखेरि बिग्रेको छ यसले गर्दाखेरि शिक्षा क्षेत्र बिग्रियो शिक्षा उहाँले युनिभर्सिटीमा त्यति राम्रो कोसिस गर्नुभएको छ यो विद्यालयको मामले यसले तरङ्ग ल्याएको छ उहाँले जुन कुरा भन्नुभएको छ यो भन्ने पनि ठुलो कुरा हो यसले धेरैलाई तरङ्गित गराएको छ र सतर्क भएका छन् कोही भएका छन् सदस्य भने पनि अब छोड्नेवाला छन् तर अब कारवाही गर्ने भन्ने कुरा चाहिँ उहाँले जे गर्ने भन्नुभएको छ अब छुट्टै कानुन बनाए अब छुट्टै कुरा हो तर अहिले भएको विद्यमान कानुनले चाहिँ व्यवस्थापन समिति मार्फतै कानुन कारवाही पालिका मार्फतै गर्नुपर्छ हामीले यहाँबाट निर्देशन दिँदै पालिकालाई निर्देशन दिने सिस्टम पनि छैन निर्देशन दिने पनि सिस्टम छैन उहाँहरूसँग सहकार्य गर्ने सिस्टम छ हाम्रो संविधानको व्यवस्था त्यसले गर्दाखेरि उहाँहरूसँग चाहिँ अब विषयगत चाहिँ तपाईँको समिति छ यो अन्तर सरकारी त्यो समितिमा उहाँले प्रदेशका मान्य मन्त्रीज्यूहरूलाई राखेर तपाईँको चाहिँ पालिकाका चाहिँ अध्यक्षज्यूहरू अथवा चाहिँ मेयर साहबहरूलाई राखेर यसरी व्यापक छलफल गर्नुपर्छ व्यापक छलफल गर्नुपर्छ यो छलफलले प्रेसर क्रिएट गर्छ र त्यो प्रेसर क्रिएट भएपछि आफै छोड्छन् अब जसले छोड्दैन त्यसलाई कारवाही गर्नुपर्छ
किनभने कारवाही गर्ने भनेको चाहिँ के हो भन्नुहुन्छ भने दलमा बस्छ भने कारवाही गर्नु छन त यहाँ ठुल्ठुलै मान्छे पनि अब विभिन्न हिसाबले सदस्य भइराखेका दलको कार्यक्रममा लाग्छ यता पठन पाठन छैन खालि दलतिरै मात्रै उसको ध्यान छ त्यस कारण अब उसले काम पेसामा संलग्न भएको छ राम्रोसँग काम गरेको छ र उसको आस्था कतै छ भने आस्थाको भरमा चाहिँ कारवाही अब ट्रेड युनियनको कुरा आयो त युनियनको शिक्षकहरूको ट्रेड युनियन कर्मचारीको ट्रेड युनियनलाई हटाउनु सम्भव छ कि छैन अब हेर्नुहोस् यो ट्रेड युनियन भनेको अब यसो छ कहिलेकाहीँ कस्तो हुन्छ नदिन बरु सकिन्थ्यो दिने बेला दिइसक्नुभयो भने जे पनि दिने भने जे पनि दिने भने दिइसकेपछि फिर्ता लिन सकिन्छ यो इन्टरनेसनल्ली एक्सेप्टेड कुरा तपाईँको चाहिँ कुनै पनि हिसाबले तपाईँको ट्रेड युनियन नपाउने भन्ने छैन अब हामी कहाँ पनि सङ्गठन खोलिसके छ अब पेसागत सङ्गठनमा आबद्ध हुनु नपाउने भन्ने चाहिँ त्यसले कार्यक्षेत्र कार्यस्थलमा प्रभावित पार्नु भएन प्रभाव पार्नुमा जसले चाहिँ त्यस्तो राजनीतिक दलको सदस्यता लिएको छ भने त्यसलाई हटाउनु मिल्छ त्यो पनि हटाउने विधिअनुसार हटाउनु पऱ्यो होइन त्यसको पनि आफ्नो पद्धति छ अब होइन तपाईँको चाहिँ हामीले चाहौँ भन्दैमा फेरि विधि नपुर्याइकन गऱ्यौँ भने त्यो फेरि उल्टेर आउँछ अब अनि फेरि ब्याकफायर हुन्छ र त्यसले के भन्छ हाम्रो यो उसो स्थिति नै खलबलिन्छ खलबलिने काम पनि गर्नुभयो तर उहाँले जे गर्न खोज्नु भएको छ त्यसलाई अगाडि बढाउनु पऱ्यो र सबैको एउटा चाहिँ विश्वास जितेर काम विश्वास आम विश्वास हुन्छ यसले तरङ्गित गराएको छ राम्रै भएको छ हस् त सर अब निकै एउटा पेचिलो विषय थियो यसका लागि हामीले छलफल गऱ्यौँ त्यसको जाने व्यस्तका बिच समय दिनुभयो यहाँसम्म आइदिनु भयो त्यसका लागि पनि मेरो व्यक्तिगत टिमको तर्फबाट हार्दिक धन्यवाद हस् धन्यवाद हस् त दर्शक वृन्द आज हामी शिक्षा क्षेत्रमा भएका केही समस्याहरू केही विकृतिका कुराहरू र अहिले चाल्न खोजिएको नयाँ मन्त्रीले सुरु गर्नुभएको जुन चाहिँ एउटा दलीय आबद्धताबाट शिक्षकलाई मुक्त गर्नुपर्छ भन्ने जुन कुरा प्रयास थियो त्यसलाई आम सहमतिको वातावरण बनाएर अगाडि गयो भने सम्भव छ भन्ने कुरा पनि भयो यसमा लाग्नुहोस् र यो यथार्थमा कार्यरूपमै आओस् भन्ने कामना पनि गर्न चाहन्छौँ फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ त्यतिन्जेल यहाँहरूले ग्लोबल टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ हस् त नमस्कार